यो सर्पको नाम हो इन्डियन रक पाइथन अथवा एसियन रक पाइथन। यसको साइन्टिफिक नाम पाइथन मोलुरस हो। यो सर्पको आकार जन्मँदै ठुलो हुन्छ अनि यसमा कुनै पनि विष हुँदैन। इट इज अ नन भेनेमियस पाइथन। प्राय जस्तो यो सर्प साउथर्न नेपाल, पाकिस्तान, इन्डिया, श्रीलङ्का, भुटान, बङ्गलादेशमा पाउने गर्छ तथा अन्य अरू एसियन कन्ट्रीहरूमा पाइन्छ, तर कमै मात्रामा। आफूभन्दा ठुला ठुला जीवहरूलाई पनि शिकार बनाउन सक्ने यो पाइथनले खाने बेलामा करिब 180 डिग्रीसम्म मुख खोल्न सक्छ। आफ्नो शिकारलाई नमरिन्जेलसम्म बेरेर राख्छ यो सर्पले। जब त्यो मर्छ अनि सजिलैसँग खाने गर्छ। इन्डियन वुल्फ स्नेक, यसको साइन्टिफिक नाम हो लाइसोडन अलोसियस। मान्छेहरू यो सर्प र करेत सर्पमा धेरै झुक्किने गर्छन्। कमन करेत सर्पलाई वुल्फ स्नेक सम्झेर धेरैले पक्रिने गरेका छन्, जसकारण उनीहरूको मृत्यु धेरै मात्रामा भएको छ। करेत सर्प पुरै कालोमा सेतो धर्का हुन्छ भने यो सर्प अलिकति कलेजी कलरको हो। साथै यसको लाइन पनि पुरै करेतको जस्तो सिधा हुँदैन, अलिअलि मात्र देखिने गरेको हुन्छ। यो सर्प अलिकति पनि विषालु हुँदैन। यसले शिकार गर्ने भनेको सानातिना किरा, फटेङ्ग्रा, मुसाहरू मात्र हो। एक पटकमा यो सर्पले करिब 3 देखि 11 वटा अण्डा दिने गर्छ। यसले अण्डा दिने भनेको बुढो भएपछि मात्रै हो। त्यसैले कतिपय कमन वुल्फ स्नेकहरू अण्डा दिँदा दिँदै मर्ने गरेको हुन्छ।